नमस्कार। रेडियो आरम्भ 97.5 FM को कार्यक्रम शब्द यात्राबाट प्राविधिक साथी भूपेन्द्र सुनारसँगै सूर्यदीप रेग्मीको हार्दिक स्वागत छ। शब्द यात्राको आजको श्रृङ्खलामा पनि हामी विश्वेश्वर प्रसाद कोइरालाद्वारा लिखित उपन्यास सुम्निमाको वाचन लिएर उपस्थित भएका छौं। अघिल्लो साता शब्द यात्राको श्रृङ्खला 3 मा हामीले सुम्निमा उपन्यासको पेज 44 सम्म वाचन गरिसकेका छौं। पेज 44 सम्म वाचन गर्दा सोमदत्त बिजुवाको घर खोज्दै किराँत गाउँसम्म पुगेको छ। अब के हुन्छ, सोमदत्तले बिजुवासँग भेटेर के भन्ला? सुनौ शब्द यात्राको चौथो श्रृङ्खलामा उपन्यास सुम्निमाको पेज 45 बाट। युवतीले आफ्नो झुकेको शिर उठाएर सोमदत्तलाई पुलुक्क हेरी। उसको बायाँ हातले स्तनलाई किञ्चित उचालेर टेवा दिइरहेको थियो। उसले सोधी, तिमी को हौ ब्राह्मण? सोमदत्तले युवतीलाई नहेरेरै उत्तर दियो, मलाई बिजुवासँग प्रयोजन छ। युवतीले भनी, ऊ त्यो माथि देब्रेतिरको घर हो, त्यहाँ गएर बोलाऊ। यति भनेर शिर निहुराउँदै ऊ फेरि शिशुले दुध खाइरहेको हेर्न लागि। सोमदत्त बिस्तारै उठ्यो, आफ्नो लट्ठी टिपेर ऊ गाउँतिर प्रस्थान गर्यो। युवतीले बताएको घरको द्वारमा पुगेपछि सोमदत्तले कराएर बोलायो, बिजुवा। तल धाराबाट युवतीले पनि पुकारी, बिजुवा बा, को एउटा ब्राह्मण आएको छ। संघारमा बाँधेको भोटे कुकुर चञ्चल भएर पुग्न थाल्यो। बिजुवा निस्क्यो, यताउति हेरेर सोध्यो, कसले खोज्यो मलाई? सोमदत्तले भन्यो, मैले। बिजुवा, तिमी को हौ, किन आयो? सोमदत्तले आफ्नो परिचय र प्रायोजन बताएपछि बिजुवाले भन्यो, सोमदत्त ब्राह्मण, तिमीलाई छोरी सुम्निमाले धेरै दिनसम्म सम्झिरही। अहिले त उसको बिहे भइसक्यो, 6 महिनाकी छोरी पनि छ। अनि उसले कराएर बोलायो, सुम्निमा हेर, तेरा सोमदत्त आएका छन्। अनि फेरि सोमदत्ततिर फर्केर उसले भन्यो, के गति भएको तिम्रो? कति दुब्लाएका, कस्ता बुढा देखिएका तिमी। शिर निहुराएर सोमदत्त उभिरह्यो। उसले केही उत्तर दिएन। बिजुवाले आफ्नो व्यावसायिक अधिकारको स्वरमा सोध्यो, एउटा वैद्यले रोगीलाई सोधे जस्तो, तिमी छोरो किन चाहन्छौ? सोमदत्तले भन्यो, धर्मनिर्वाहका लागि सन्तान भएन भने पितृहरूको उद्धार हुँदैन। सन्तान बिना मनुष्य लोकमा आर्जन गरेको धर्म सबै निष्फल हुन्छ, यस्तो हाम्रो शास्त्रको आदेश छ। बिजुवाले फेरि सोध्यो, त्यो बाहेक नि? त्यसका अतिरिक्त हाम्रा निम्ति पुत्र प्राप्तिको अरू कुनै हेतु छैन। तिमीलाई शरीरले भोग गर्दैछ भन्ने के कहिले पनि लागेन स्त्री समागममा? किञ्चित पनि लागेन। त्यसो भए के धर्मकै निम्ति मात्र तिमी छोरो होस् भन्ने चाहन्छौ? शरीर सुखका लागि त हुँदै होइन त? सोमदत्तले दृढतापूर्वक उत्तर दियो, होइन, भोग र कर्तव्यमा हामीले भोग कामनालाई तपस्याद्वारा मृत बनाएका छौं। केवल कर्तव्यको उद्देश्य मात्र छ हाम्रो जीवनमा। बिजुवाले बडो गम्भीरताका साथ भन्यो, ब्राह्मण, तिम्रो मनुवा रिसाएको छ, किनभने तिमीले त्यसलाई तपस्याद्वारा मार्न खोज्यौ। मनुवा दहमा तिमीले नुहाउनु पर्छ। सोमदत्त नबोलेर उभिरह्यो। एकछिन थामिएर बिजुवाले फेरि सम्झाए जस्तो गरी भन्यो, हाम्रो शरीर यन्त्र होइन, माध्यम होइन, साधन पनि होइन। त्यो आफै साध्य हो, लक्ष्य हो, त्यसको हेला गर्न सक्दैनौ तिमी। मानिसको रस, भोग, भावना र सुखको इच्छाबाट शरीर शून्य भएपछि त्यो ज्यान नभए जस्तै हुन्छ। त्यसले सन्तान जन्माउन सक्दैन। त्यो ज्यान नभएको अर्रो हतियार मात्र होइन, सन्तान सम्भोगको परिणाम र प्रमाण हो। बुझ्यौ ब्राह्मण? तबसम्म सुम्निमा पनि छोरी बोकेर आइपुगी। एकछिन छक्क परेर सोमदत्त र सुम्निमाले हेराहेर गरे। सोमदत्तले अहिले पो थाहा पायो कि तल धारामा पानी भर्न आएकी युवती नै रहेछ सुम्निमा। यतिका वर्षमा पनि उसको शरीरमा कुनै परिवर्तन आएको थिएन। पहिलेकै जस्तो पूर्ण तारुण्यले टल्किएको कञ्चन प्रभायुक्त शरीर, कोशी तटमा अन्तिम दिन देखेको रूप आज यतिका वर्षको अन्तरपछि प्रकट हुँदा पनि त्यसमा किञ्चित पनि वय वृद्धिको लक्षण नदेखिएको। उसको स्मृतिमा सुम्निमासँग बितेका दिन झलझली नाच्न थाले, तर ऊ निशब्द भएर उभिरह्यो। सुम्निमाले शान्ति भङ्ग गर्दै भनी, सोमदत्त। उसले त्यति मात्र भन्न सकी। एकछिन कसैले केही बोलेन। दुवैले केही बेर बोल्ने कुरा नपाएर हेराहेर मात्र गरे। दुवैले केही बेर भन्ने कुरा नपाएर हेराहेर मात्र गरे। अनि स्नेहको स्वरमा सुम्निमाले बिस्तारै भनी, सोमदत्त, कति दुब्लाएका तिमी, जिउ पनि कस्तो खङ्रङ्ग, कठै मैले त चिन्नै सकिन। उसले मायाको हातले सोमदत्तको काँध स्पर्श गरी सोमदत्तको शरीरभरि खुम्चिएको छाला उप एकाएक सूक्ष्म कम्पनको लहर चल्मलायो। गाई बस्तुको आङ जुरुक्क भए जस्तै। स्तनपान गर्दा गर्दै सुम्निमाको छातीमा उसकी सानी छोरी निदाइसकेकी थिई। बिजुवाले भन्यो, सुम्निमा, सोमदत्त ब्राह्मणको मनुवा रिसाएको छ, उसले आफ्नो मनुवाको हेला गर्यो भनेर।
हो सोमदत्त, मनुवालाई चोट पर्यो भने उठुस्स पर्छ, बालक जस्तै त बेहोरा छ नि उसको। ल सुम्निमा, अब यिनको मनुवालाई रिझाउनु पर्यो। निदाएकी बालिकालाई सुताउन सुम्निमा कोठामा गई। बिजुवाले फेरि भन्यो, टाउको हल्लाएर आफैलाई सम्बोधन गरे जस्तो गरी, शरीर त भनी मनुवा भनेको, शरीरलाई हेला गर्न हुन्न सोमदत्त। सोमदत्तलाई प्रतिवाद गर्ने तीव्र इच्छा भयो। उसको हृदयमा एउटा स्वर पनि निर्मित भयो, शरीर त खोस्टो मात्र हो। तर बिहानभरिको ठाडो कालो चढ्दा थाकेको उसको शरीर सुम्निमाको दर्शनले अस्तव्यस्त हुन गएको मस्तिष्कले उसमा तर्क गर्ने आग्रह र शक्ति रहेको थिएन। छोरीलाई सुताएर सुम्निमा बाहिर आई। उसको मुखबाट बराबर निस्किरहन्थ्यो, कठै बरा के गति भएको सोमदत्त तिम्रो। त्यसपछि अचानक थामिँदै नथामिएर उसले प्रश्नमाथि प्रश्न गर्न थाली, तिम्रो अझै बिहे भएको छैन सोमदत्त? हेर्दिनन् ब्राह्मणीले तिमीलाई, नत्र किन तिमी यस्तो हाड र छाला? फेरि सोमदत्तको पाखुरा समाएर व्यथित स्वरमा ऊ भन्न लागि, कठै तिमीलाई आहार पनि त पुगेको छैन, तिमीलाई माया गरेर हेरचाह गरिदिनेसम्म पनि कोही भएन क्यारे। बिजुवाले भन्यो, छोरी, यिनलाई अरू केही भएको छैन, यिनको शरीरले हट गरेको छ, जिद्दी समाएको छ, यिनको बानी बेहोरा देखेर शरीरले पनि अड्डी लिएको छ, केही होइन सुम्निमा। यिनको मनुवा यिनीसँग रिसाएको छ, ठुस्किएको छ, त्यसलाई रिझाउनु पर्यो, नत्र अरू कुनै बाटो छैन। सुम्निमाले भनी, बाबा जे गर्नुपर्ने हो चाँडै गरिदिनुहोस्, कठै यिनको यो दशा देखेर रुन मात्र सकिन म। बिजुवाले छोरीलाई सान्त्वना दिँदै भन्यो, यो काम तिमीले नै गर्नुपर्छ छोरी, औ के गर्नुपर्ने हो म सब कुरा बताइदिन्छु तिमीलाई। र ब्राह्मण, तिमी एकछिन यहीँ बसिराखे है। सुम्निमाले भित्रबाट गुन्द्री ल्याएर पिँढीमा ओछ्याइदिई सोमदत्तको हातको लौरो आफूले लिँदै भनी, एकछिन यहीँ बिसाउ है सोमदत्त। सोमदत्तको लौरो पिँढीमा अड्याएर बाबुका साथ ऊ कोठाभित्र पसी। कोठामा बिजुवाले छोरीलाई सानो स्वरले धेरै बेरसम्म कुन्नी के सम्झायो। सोमदत्तले कोठाभित्र बोलेको नबुझिने बोली मात्र सुन्यो, कुरा केही बुझेन। एकछिनपछि एउटा ठुलो झोला बोकेर सुम्निमा बाहिर निस्की। उसले भनी, ल हिँड जाउँ। सोमदत्तले आश्चर्य मानेर सोध्यो, कहाँ? पिँढीमा उभिएको बिजुवाले भन्यो, जाऊ ब्राह्मण, सुम्निमासँग निर्धक्क भएर, तिम्रो ब्राह्मण धर्म नष्ट हुँदैन। सोमदत्त एकछिन अनिश्चित उभिरह्यो। सुम्निमाले आग्रह गरेर फेरि भनी, आउन सोमदत्त, ढिलो नगर। कुन अनौठो क्रियाका लागि सुम्निमा उसलाई बारम्बार बोलाइरहेकी छ, उसले केही बुझ्न सकेन। उसको मस्तिष्कमा एउटा ठुलो हलचल मात्र भइरह्यो। त्यहाँ सारा दृश्य अवास्तविक लाग्न थाल्यो उसलाई। बिजुवा कोठाभित्र गयो। बाहिर अब सोमदत्त र सुम्निमा मात्र रहे। उभिरहेको सोमदत्तको हात समाएर सुम्निमा हिँड्न लागि। सोमदत्तको मन र शरीरले केही विरोध गरेन र बिस्तार बिस्तार ऊ पाइला चाल्दै थियो, सुम्निमाको हातले आफ्नो हात समाउन दिएर। सुम्निमाले भनी, तिमी किन यसरी सुकेको सोम? सोमदत्त केही बोलेन। सुम्निमाले फेरि भनी, मैले तिमीलाई धेरै दिनसम्म सम्झिरहेँ। तैपनि सोमदत्तले केही उत्तर दिएन। ऊ हिँडिरह्यो, तर मनमा भने उसले पनि सम्झ्यो कि धेरै कालसम्म सुम्निमालाई बिर्सिने प्रयत्नमा तपस्या गर्दै ऊ देशान्तर चाहर्दै हिँडेको थियो। सुम्निमाको भन्ने कुरा कहिले नटुङ्गिएला जस्तो थियो। पहिलेकै चाञ्चल्य उसमा अझै विद्यमान थियो। उसले फेरि सोधी, यो के भएको तिमीलाई? तिम्रो शरीरभरि खाटै खाटा छन् नि, कहाँ घाइते भयो शरीर? सोमदत्तले भनेन कि उसैलाई बिर्सिन उसले अग्निमा आफ्नो शरीरको मांसखण्ड काटी काटी होम गरेको थियो कुनै समय। तर ऊ केही नबोली सुम्निमाबाट डोरिएर एकनासले हिँडिरहेको थियो, मानव कुनै मादक वस्तुको प्रभावमा ऊ तन्द्रिल अवस्थामा छ। सुम्निमाको एकनासको स्वर मानव एउटा लघु जलप्रपात कुनै एकान्त वनको शीतल निकुञ्जमा साना साना कंकड समूहका उप लगातार वर्षिरहे जस्तो उसको कर्ण गहरमा प्रविष्ट गरिरहेको थियो र यसबाट उसलाई लाग्यो कि ऊ तन्द्रिल अवस्थामा पुग्दै जाँदैछ। सूर्यको ऊर्ध्वरोही शुभ प्रकाश सुम्निमाको प्रपुष्ट चम्पक शरीरलाई आधा सम्पन्न बनाइरहेको थियो। उसको मुखडामा कोमल रक्तिमता चम्काउँदै थियो। काँधसम्म लहराउँदै झरेको केशको केही भाग सुम्निमाको सुडुल पिठ्यूमा र केही कुममा दुवैतिर अगाडिबाट छातीमा झरेर स्तनका उपर हलुका हलुका उफ्रिँदै धूप छाया पार्दै थियो। हिँडिरहेकी सुम्निमाले सोमदत्तको ध्यानमग्नता भङ्ग गर्दै एकाएक थामिएर सोधी, यतिका दिन तिमी कहाँ थियौ सोमदत्त? सोमदत्तले यसको पनि उत्तर दिएन। एकछिनपछि बरु आफ्नो तर्फबाट प्रश्न गर्यो गम्भीर भएर, सुम्निमा, कसरी सहायता गर्न सक्छौ तिमी मेरो? सुम्निमाले भनी, तिमीले बोल्यौ त, मलाई त लाग्यो तिमी मसँग रिसाएका छौ, त्यसैले नबोलेका। तिमीले? मनमा लाग्यो बाहुनले कतिसम्म रिस मनमा राख्न सक्दो रहेछ। उसले हाँसेर सोमदत्ततिर फर्केर हेरी अनि फेरि भनी, हो त, हेर न, बाले कस्तो कामको जिम्मा लगाइदिनु भयो मलाई।
हतबुद्धि भएर सोमदत्तले फेरि सोध्यो, तिमीले पनि धामीको काम जानेकी छौ? सुम्निमाले मुन्टो हल्लाएर भने, जाने छैन, म स्वास्नी मानिस सोझी, मलाई केही आउँदैन सोमदत्त, आफू होइदिनु बाहेक। त्यसो भए? अप्ठ्यारो मानेर सोमदत्तले प्रश्नवाचक अनुहारले सुम्निमालाई हेर्यो। सुम्निमाले भने, आत्तिनु पर्दैन सोमदत्त, बाले भन्नुभएको छ मनुवा दहमा तिमीलाई नुहाइदिनु रे, खोलाको देवी अगाडि तिमीलाई सिँगारिदिनु रे, नचिनिने गरी तिम्रो रूपै साटिदिनु रे। मैले यो झोलामा त्यसका लागि सबै थोक ल्याएकी छु। सोमदत्तले केही बुझ्न सकेन। आफ्नो मस्तिष्कको काम गर्न छोडेको उसले अनुभव गर्यो। उसले आफूलाई अहिलेको स्थितिमा पाएर विधिको विडम्बनाको ध्यान भयो। उसलाई केही वर्ष अघि हृदयबाट निर्मूल गर्न भने उसले घोरतम तपस्यामा प्रविष्ट भएर आफ्नो शरीर सुकाएको थियो। आज उही नग्न किरात युवतीको पछि पछि लागेर ऊ अज्ञात स्थानतिर गइरहेको छ। आफ्नो वर्तमान स्थिति देखेर उसलाई लाग्यो अहिलेका समस्त वस्तु वास्तविक होइनन्। त्यसकारण स्वप्नमै रमाए जस्तो भयो। आफ्नो आश्रम र त्यहाँ उसलाई पर्खेर बसेकी आफ्नी विवाहिता ब्राह्मणी पुलोमा स्वप्नमा देखेको स्वप्न जस्तो भएर धुमिल हुँदै गयो उसको मस्तिष्कबाट। एकछिनमा उनीहरू गाउँ छाडेर वनभित्र पसे। सल्लो, चम्पा, उतिस, चिलाउने, कटुस र लप्सीका वृक्षहरूले झ्याम्म थियो वन। सुम्निमाले भने, अब हामीहरू देवी थानतिर आइपुग्यौं। ऊ रुखहरूले छोपेर झ्याम्म पारेको ठाउँमा छ मनुवा दह। उनीहरू पुगेको त्यो स्थल अत्यन्त रमणीय थियो। वनभित्र निर्मित थियो एउटा अर्को वन उपवन। झ्याम्म परेका टल्किने हरिया पातका घना वृक्षहरूले बनेको त्यो स्थलमा मानव सदा सर्वदा अखण्ड शान्तिमय गुप्त एकान्तमा घेरिएर सुरक्षित राखिए जस्तो थियो। सुम्निमाले एक हातले झ्याङ पन्साउँदै त्यो सुरम्य उपवन भित्र देखाई भनी, सोमदत्त, ऊ हेर मनुवा दह। झ्याङभित्रको खुला स्थलको मध्यभागमा एउटा जलाशय थियो। उपवनले परिवेष्टित र जलाशयको निर्मल पानीका उपर लहरे वृक्षका मसिना हाँगा निभ्रिएका थिए। पानीको एक झल्को पर्यो सोमदत्तको आँखामा। सुम्निमाले झ्याङबाट आफ्नो हात झिकी। पल्सिएको झ्याङले खुजमुजिँदै फेरि आफ्नो पूर्वरूप धारण गर्यो। मनुवा दहको छिनछिनमा उग्रेको द्वारका उपर मानव हरियो लहराएर पातहरू झ्याम्म परेको किरमिरे चित्रको पर्दा त्यसमाथि पर्यो। सुम्निमाले भनी, भित्र पस्नुभन्दा पहिले एकपल्ट पछि फर्केर त हेर सोमदत्त, कति अग्लो ठाउँमा हामी आइसकेका छौं। ऊ त्यो तलको जंगलभित्र सिमलको त्यो ठूलो रुखनी रहेछ तिम्रो आश्रम, देख्यौ तिमीले, जहाँनिर कोशी बाङ्गिएकी छ। सोमदत्तले फर्केर हेर्यो। आफू उभिएको ठाउँ निकै मुनतिर भिरालो पर्दै सुदूर दक्षिणको क्षितिजसम्म पुगेको वन जंगलको विस्तारका उपर सूर्यको प्रखर किरण बसिरहेको थियो। समस्त विश्वको वातावरण शान्त थियो। मानव सूर्यको प्रखर तापले तलका वन प्रदेशका सम्पूर्ण ध्वनि किचिएर निशब्द भएका थिए। सोमदत्तले त्यो निशब्द निर्जनतामा केवल आफ्नो नजिकै टाँसिएर उभिएकी सुम्निमाले सास फेरेको र आफ्नो मुटु बल्किरहेको मात्र सुन्यो। मध्याह्नको सूर्यको ताप कठोर भए तापनि पर्वतको उचाइले गर्दा तातो चिसो मिसिएको हलुका वायु सुम्निमालाई स्पर्श गरी सोमदत्तलाई समेत अँगाल्दै पूर्व दिशाबाट बगिरहेको थियो। वनस्पतिको गन्धमा सुम्निमाको मानव गन्ध मिसाएर नजाने किसिमबाट आइरहेको हलुको मानव सुगन्धबाट त्यो विराट निर्जनतामा आत्मीयताको सानो लोक निर्मित भइरहेको थियो। सोमदत्तलाई लाग्यो यो बिरानो ठाउँ होइन। सुम्निमाले भनी, देख्यौ आश्रमको थलो कहाँनिर छ? सोमदत्तले भन्यो, मैले त देखिनँ। विराटतामा लाग्दछ मानव सबै कुरा लोप भएको छ। सुम्निमाले भनी, फेरि एकपल्ट हेर गौरले सोमदत्त त्यो सिमलको रुखनिर। सोमदत्तले भन्यो, म त यो अरण्यको विस्तृत अगमतामा असंख्य वृक्षहरू मात्र देख्छु। सिमलले पनि आफ्नो अनगिन्ती शिर उठाएको देख्छु जताततै। मैले त ठम्याउन सकिनँ सुम्निमा। लु भयो त्यसो भए, सुम्निमाले भनी, अब पसौँ मनुवा दहको वनभित्र। सुम्निमाले अघिकै जस्तो फेरि हातले त्यहाँको झ्याङ पन्साएर एउटा सानो प्रवेशद्वार बनाई। पहिले सोमदत्त पस्यो, अनि सुम्निमा। झ्याङको द्वार फेरि बन्द भयो। वनको त्यो एकान्ततामा एउटा अर्को एकान्त कुना बन्न गएको थियो। त्यहाँ विराट मातृत्वका शरीरभित्र रहेको जीवन्त गर्भ गह्वर भित्र पस्ने बित्तिकै सोमदत्तले लामो सास तान्यो। फोक्सो भरि किञ्चित सौरभमय चिसो वायु भरियो। उसलाई लाग्यो उसको थकान त्यतिले नै मेटिन गएको छ। भन्यो, कस्तो अद्भुत मनोरम स्थल। सुम्निमाले भनी, अगाडि जाऊ न, त्यो ठूलो ढुङ्गामा बसेर यसको शोभा हेर, यही हो मनुवा दह। एउटा विशाल शिलाखण्डमा बसेर सोमदत्तले भन्यो, चारैतिरबाट वनस्पतिहरूले सुरक्षित यो सुरम्य खाडल मलाई माताको गर्भको स्मरण गराउँछ र यहाँको यो सरोवर जल त्यो
जीवन रस सदृश लाग्छ, जसबाट गर्भमा शिशु पोषण प्राप्त गर्छ। सुम्निमा भुइँमा बसेर झोलाबाट सरजामहरू झिकिरहेकी थिए। सोमदत्तको मुग्ध अनुहार लक्ष्य गरेर उसले विस्मित स्वरले बोलाए, सोमदत्त। सोमदत्तले भन्यो, के सुम्निमा, किन त्यस्तो अनुहार लागेको तिमीले सोमदत्त? सोमदत्तले सोध्यो, के सुम्निमा, कस्तो अनुहार? सुम्निमाले कुरा फर्काउँदै भने, केही खाँदैनौ, भोकायो होला? यहाँ त भोजनको केही आवश्यकताको अनुभव नै हुँदैन, त्यसै रमाइलो छ, त्यसै परितृप्ति छ। सुम्निमाले हाँसेर भनी, यहाँ भोको बसेर तप गर्दै देउता रिजाउने खण्ड छैन, हाम्रो देउता भोको बसेर रिजिँदैनन्। सोमदत्तले पनि परिहासका हेतुले सोध्यो, त्यसो भए केले रिजिन्छ त? खाएर शरीरलाई तृप्त पारेर अनि पो शरीर खुसाउँछ र देउता रिजिन्छन्। सोमदत्तको दृष्टि सुम्निमाको केही नलगाएको शरीरमा पर्यो। स्वास्थ्यले दीप्त भएको सुनको मूर्ति जस्तो पहेँलो स्वर्ण कसिएको खदिलो एक विफलका लागि सोमदत्तलाई आफ्नो शरीरको सम्झना भयो। कालो सुकेको चाउरिएर मुजा परेको खुकुलो छालाको खोल भिरेको। सुम्निमाले सकौतुक भनी, कि बाहुन भएकाले किराँतीले छोएको खानेकुरा खान हुन्न भन्ने सम्झेका छौ तिमीले? सोमदत्तले भन्यो गम्भीर भएर, साँच्चै मलाई त त्यसतिर ध्यान नै थिएन। सुम्निमाले भनी, तर मलाई थाहा छ राम्ररी, त्यसो हुँदा तिम्रो धर्मको रक्षा होस् भनेर घरबाट दुध र मह ल्याएकी छु। झोलाबाट उसले दुध र महको 2 थरीको ढुङ्ग्रो झिकी अनि भनी, म पनि आज तिमीले खाए जस्तै दुध र मह मात्रै खान्छु। फेरि हाँसेर भने, बाहुनी हुनु पर्यो एक छाकलाई। र फेरि उत्निखेर उसले कुरा थप्दै भने, हेर न, बाले मलाई सम्झाउनु भएको थियो, मनुवा दहको देवा कडा छ, त्यसको उपर तिम्रो धर्म बिग्रने केही कुरा पनि नगर्नु रे। मैले तिमीले आफ्नो धर्मलाई जति विघ्न मान्ने गरेका छौ भन्ने थाहा नै नभए जस्तो मलाई। अनि उसले आफ्नो साथ ल्याएको दुध र महको ढुङ्ग्रो सोमदत्तका अगाडि राखिदिई। सोमदत्तले अत्यन्त रुचिका साथ सबै खायो अनि झोलाको सिरानी बनाएर उपर खुट्टी लाउँदै ऊ शिलाखण्डमा पल्ट्यो। उसलाई पूर्ण सन्तोषको अनुभव भइरहेको थियो। सुम्निमाले भनी, तिमी एकछिन यसै थकाइ मार, म झट्टै नुहाएर आउँछु दहमा। दहभित्र पसेर सुम्निमा जल क्रीडा गरेको सोमदत्तले पल्टी हेऱ्यो। सुखको तन्द्रामा उसलाई सम्झना भयो धेरै वर्ष पहिलेको त्यो दृश्य जसमा सुम्निमा कोशी नदीको तटमा यस्तै जल क्रीडा गर्ने गर्थे। उसलाई लाग्यो सुम्निमा उसलाई बोलाउँदैछ। सोमदत्त, धेरै वर्ष पहिलेको ध्वनि उसको कानमा पर्यो। सोमदत्त पल्टी ऊ उग्न लाग्यो। यथार्थ र स्वप्न छुट्याउनै नसक्ने अवस्थामा पुगेको थियो। कोशी नदी र मनुवा दहको जल एकाकार हुन गएको छ उसको मस्तिष्कमा। नदीको तातेको बालुवा हुँदै बग्ने हावा यो चिसो दहको वातावरणमा सोसिँदै गएको छ। धेरै पहिले यही आश्रममा बसेका समय कोशी तटमा गाई चराउन जाँदा ऊ जुन वृक्षको फेदमा अडेसा लगाई विश्राम गर्थ्यो, समी वृक्षको फेद र अहिलेको यो शिलाखण्डले उसको मस्तिष्कमा एउटै रूप लिँदै गयो। सबै कुरा मिलाउँदै गए, एकाकार भएर एकछिन ऊ भुसुक्क निदायो। केवल शरीरमा अवर्णीय सुखबोध मात्र रह्यो र बराबर उसको कानमा मधुर आवाज परिरहे जस्तो भइरह्यो उसलाई। सोमदत्त, सोमदत्त, सोमदत्त। वायुको एक झोका तातो पनि र चिसो पनि छुट्याउनै नसक्ने उसको मुखमा परे झैँ भान भयो उसलाई र मानिसको शरीरको गन्ध पनि मिसिए जस्तो। उसले निन्द्रैमा बडबडायो, सुम्निमाले आफ्नो मुख उसको मुखैनिर लगेर भनी, सोमदत्त। सुम्निमाको भिजेको कपालबाट 2-3 थोपा जलबिन्दु सोमदत्तको मुखमा पर्यो। उसलाई लाग्यो स्वप्नमा हलुका जलवृष्टि भइरहेको छ। सुम्निमाले भनी, सोमदत्त, तिमी निदायौ? अनि पो सोमदत्तले आँखा उघार्यो। सामान्य देख्छ भिजेको शरीर लिएर एकदमै नजिकै हातगोडा टेकेकी सुम्निमा उसको मुखनिर आफ्नो मुख लगेर उसलाई बोलाइरहेकी छ। सोमदत्त, अब उठ सोमदत्त। सोमदत्तले आङ तान्दै भन्यो, कस्तो मादक भूखण्ड रहेछ यो वनस्पतिले परिवेष्टित उपवन, त्यसै लट्ठ पार्ने म त भुसुक्कै निदाएछु। ओ सोमदत्त, असाध्य मिठोसँग निदाएका थियौ तिमी, कहिले पनि धक फुकाएर सुत्न नपाए जस्तो। बरा म उठाउने नै थिइनँ तिमीलाई मायाले यस्तो मग्नसित सुत्दा, तर हेर न सूर्य ढल्न लाग्यो। त्यसैले रमाइलो आलस्यले छोपेको स्वरमा सोमदत्तले भन्यो, मलाई त लाग्छ कतै नजाउँ, यहीँ बसिरहँ, मन लागुन्जेल यहीँ बसिरहँ सधैँभरि। सोमदत्तको कुरा सुनेर सुम्निमाले अचम्म मानेर भनी, देवी थानमा पनि कोही रात बिताउँछ र? रात बस्न हुन्न, बाले भन्नुभएको छ, तिम्रो धर्म जाने कुरो नगर्नु यहाँ भनेर। मनुवा बडो डरलाग्दो देवा हो रे, एकदम कडा देवा हो मनुवा। त्यसैले ल हिँड सोमदत्त, अबेर हुन लाग्यो, तिमीलाई तेल लगाइदिन्छु, नुहाइदिन्छु र तिम्रो अहिलेको रूपलाई साटिदिन्छु, बाले भने जस्तै। बित्थामा यहाँ रल्लिएर बस्ने कुरा नगर। हतारिएर सुम्निमाले यति भनी र हतारिँदै उसले झोलाबाट तेलको एउटा सानो माली झिकी र भनी, एकछिन राम्ररी पल्ट तिमी सोमदत्त, म तिम्रो आङमा तेल दलिदिन्छु। बाले वनस्पतिबाट अरक झिकेर बनाएको तेल हो, सुँग त कस्तो गम्म बास्ना आउँछ। तेल घसेको दुवै हात उसले सोमदत्तलाई सुँगाई।
धूपको सुगन्ध थियो त्यो तेलमा। सुम्निमाले बिस्तार बिस्तार सोमदत्तको शरीरमा तेल लगाइदिन लागि। उसले हातको हलुका स्पर्श सोमदत्तलाई उसको हातको हलुका हलुका स्पर्श सोमदत्तलाई बडो रमाइलो लाग्यो। शिथिल सुविस्ताको अनुभव गरे उसले। तेल लगाइदिँदा सुम्निमाको नग्न शरीर बीचबीचमा सोमदत्तको शरीरलाई छुन्थ्यो। एक प्रकारको उष्ण शान्तिको अनुभव गरेर लट्ठिँदै गयो। उसलाई लाग्यो बराबर ऊ तन्द्रामा डुब्न खोज्दैछ। झम्म झम्म सुम्निमा तेल लगाउँदै थिए र भन्दै थिए, कस्तो सुक्खा भएको जिउ। तेल यसरी सोच्दैछ कि तीर खाएर पिए जस्तो लाग्छ। तन्तनी यसो दल्न पाएको छैन कि बालुवामा परे जस्तो तेल सोसिहाल्छ तिम्रो जिउमा। कस्तो चिरिएको पैतला कुर्कुच्चा कठै। एकछिन उठेर बस त, कपालमा तेल हालिदिउँ। त्यहाँको निशब्द वातावरणमा सुम्निमाले बोलेको स्वर चराको बोली जस्तो सुनिन्थ्यो सोमदत्तको कानमा। सुम्निमाले भनी, ल अब उठ र नुहाऊ मनुवा दहको पानीमा। ऊ यन्त्रवत सुम्निमासँगै जलभित्र प्रवेश गर्यो। जलको निर्मल शीत स्पर्शले उसको अङ्ग पुलकित भयो। अहिलेसम्मको लट्ठ पार्ने मादकता मानव त्यही शीतको स्पर्शले एकदम लोप भएको छ र त्यसको ठाउँमा सारा शरीर र मनमा मानव निष्प्रयोजन अद्भुत स्फूर्ति र चञ्चलताको सञ्चार भइरहेछ। दिनको टटकारो घाममा उसले आफ्नो अगाडि तिग्रासम्म पानीमा उभिएकी सुम्निमालाई देख्यो। जलक्रीडा गर्दै उसलाई पानी छ्यापिरहेकी तत्क्षण उसलाई लाग्यो सारा वातावरण नै पुलकित छ, क्रीडामय छ। उसले पनि सुम्निमालाई पानी छ्याप्यो र निथ्रुक्क पारिदियो। सुम्निमाले आफ्ना दुवै हत्केलाले पानीको पाछिटा चल्दै शिर फर्काएर चिच्याई, भो भो सोमदत्त। उनीहरूले धेरै बेरसम्म जलमा स्नान गरेर दुवैजना सँगसँगै पौडिँदै दहमा टाढा टाढासम्म पुगे। अनि जब तटमा आएर सुम्निमाले लुगा भिजाउँदै उसको शरीर मल्न थाली, सोमदत्तले भन्यो, तिमीलाई कसले सिकायो यो सबै रमाइलो कुरा गर्न? तिम्रो हात कसरी यस्तो सिपालु भयो? कस्तो कोमल स्पर्श छ तिम्रो हातमा? कस्तो कमलो चाप छ तिम्रो हत्केलामा? कि त्यसले थिचिएर तेल लगाइदिइरहँदा म लट्ठ भएको थिएँ। सुम्निमा उसको गर्दनलाई भिजाएको लुगाले मल्दथी, फेरि भिजाउँथी, मल्दथी र पुस्दथी। यो क्रियामा सोमदत्तको गर्दनसम्म पुग्नका निम्ति उसको शरीर बराबर सोमदत्तको शरीरसँग टाँसिने गर्थ्यो। ऊ भन्दै थिए, आज तिमी मलाई गिज्याउन खोज्दैछौ होइन सोमदत्त? मलाई के आउँछ र? यसो निहुराउ त, गर्दनको कापमा राम्ररी मलिदिऊ। सोमदत्तले शिर झुकायो। सुम्निमाले गर्दनमा रगडिदिँदै भनी, हेर हेर कस्तो कत्ला जमेको तिम्रो गर्दनमा। निहुरेकै अवस्थामा सोमदत्तले भन्यो, मैले ठट्टा गरेको होइन क्या सुम्निमा, सत्य भन्दैछु। तिमी अत्यन्त प्रवीण छौ। यस्तो चर्या कसले सिकायो भन न तिमीलाई? सोमदत्तले यस्तो सुखको अनुभव कहिल्यै गरेको थिएन। कसैको चर्यारत स्पर्श पनि यस्तो कोमल, सुखदायी र तृप्तिकर हुन सक्छ भन्ने उसलाई थाहा नै थिएन। सुम्निमाले भनी, के भनेको तिमीले? हँ सोमदत्त, यस्ता साना साना कुरा पनि कसैले सिकाउनु पर्छ? तेल लाउन, नुहाइदिन, माया गर्न, यी सब कुरा त जीवनले त्यसै दिन्छ। साधारण किसिमले बाँच्दै जाँदा आफै सिकिने कुरा हुने यी शब्द। लोग्ने मानिस र स्वास्नी मानिसका बीच माया गर्ने कुरा पनि कसैले सिकाइरहनु पर्छ र? जीवनले आफै त्यसै नदिएका कुराहरूलाई पो मेहनतका साथ सिक्नुपर्छ। हेर, तिमी बाहुनहरूले कति कुरा सिकेका छौ मेहनत गरेर, कति कुरा जानेका छौ, कस्ता कस्ता कत्रा कत्रा पुस्तक पढ्छौ, हेर्छौ र कस्ता कस्ता नबुझिने कुरा गर्छौ। र फेरि जोरसित हाँसी ऊ र भनी, छि के भन्या तिमीले? तेल लाउन, नुहाइदिन पनि सिक्न पर्छ रे। सुम्निमाले भनेका यतिका कुरा सोमदत्तले सुनेन कि बुझेन कुन्नी। उसले श्वास फेरे जस्तो बिस्तारो स्वरमा भन्यो, सुम्निमा। सोमदत्तको पिठ्यौ मल्दा मल्दै सुम्निमा टक्क थामी। उसले अचम्म मान्दै भने, के सोमदत्त, के भनेको? सोमदत्त केही बोलेन, अनौठो किसिमले हेरिरह्यो सुम्निमालाई। सुम्निमाले हतारिएर भनी, धेरै बेर पानीमा नबसौँ, यहाँका देवा बडा कडा छन् रे। लाग्ला तिमीलाई यहाँका देउता। यता आउन लाग्दा बाले मलाई भन्नुभएको थियो, हेरै सुम्निमा, बाहुनको छोरालाई चाँडै फर्काएर ल्याए नि, केही नहोस् उसलाई। पानीबाट बाहिर निस्किएर उनीहरू घाटको एउटा शिलाखण्डमा उभिए। सूर्यको तेर्सिएको एउटा किरण रेखा वृक्षको सघन छायाको अन्तरबाट छिरेर सोमदत्तको छाती र सुम्निमाको पेटमा पहेँलो डोरो बनाउँदै तल पत्थरमा प्रकाश बिन्दु भएर परिरहेको थियो। सुम्निमाले भनी, हावामा त्यसै एकछिन उभिरहँ, आङ सुक्छ। सोमदत्तलाई हृदयभित्रैदेखि एउटा हलुका सिहरन भएझै लाग्यो। शरीरले रमाइलो बोध गर्यो। सुम्निमाले सोधी, जाडो लाग्यो सोमदत्त? होइन, अत्यन्त प्रसन्न छु म, त्यसैले शरीर पुलकित भइरहेछ। त्यसो भए सोमदत्त, तिम्रो मनुवा रिझिए जस्तो छ। जिउले त्यस्तो रमाइलो मान्न लाग्यो भने ठान्नुपर्छ, मनुवा ठुस्किन छाडेछ अब। गाईबस्तुलाई देख्या छैनौ? तिनलाई माया गरेर छोयो भने कसरी जिउ जिरिङ जिरिङ गर्छ। आङमा काँडा उम्रेको हो त्यो खुसीले। र त्यस्तै मनुवाले पनि खुसी भएर पखेटा फालेको हो रे। त्यो बाले भन्नुभएको सोमदत्त, ल अब एकछिन बस, म तिमीलाई सिँगारिदिन्छु, तिम्रो रूप साटिदिन्छु।
सोमदत्तले आग्रहका साथ प्रश्न गर्यो, किन मलाई किन चाहियो र श्रृङ्गार? किन मेरो रूपमा परिवर्तन ल्याउने? किन सुम्निमा? किनभने हेर सोमदत्त, तिमीलाई भिल्लको रूपमा सिँगारिदिन्छु र पहिले बताऊ सुम्निमा, मेरो रूप किन बदलिने? किञ्चित ढिपीको स्वरमा सुम्निमाले भने, बाले भनेको क्या, तिम्रो मनुवाले अर्को रूप लियो भने फुरफुरिन्छ रे। त्यो बालक जस्तै त हो नि त्यो पनि, त्यसलाई नानाबाती फुर्काउनु पर्छ रे, अनि आफू रिझेपछि अर्काको ठुस्स परेको मनुवालाई पनि रिझाउन सक्छ रे। मैले केही बुझ्या छैन यी सब कुरा। साँच्चै सोमदत्त, कुन्नी बाले भनेको हो भन्दै उसले झोलाबाट कौडीहरूको कन्दनी झिकी र सोमदत्तको कम्मरमा लगाइदिई, अनि कौडीहरूको माला जनै जस्तै गरी काँधमा भिराइदिई, कपाल कोरिदिएर मयूरपङ्खी मुकुट पनि उसको शिरमा पहिराइदिई, अनि एउटा कालो चिल्लो काठको लामो लौरो दिएर सुम्निमाले भने, यही हो तिम्रो हतियार, ल अब हेर आफ्नो अनुहार दहको पानीमा। पानीको किनारमा घुँडा टेकेर दुवै बसेर निउरिँदै पानीमा हेर्न लागे। सुम्निमाले भने, के देख्यो पानीमा? चिन्यो आफूलाई? सोमदत्तले घोरिएर पानीमा हेर्दै भन्यो, यहाँ त म कहाँ छु र? एउटा भिल्ल र एउटा सुन्दरी तरुणी छे, सुवर्ण रूपकी। पानीको छायामा तरुणीको अनुहार हाँस्यो। त्यही समय वायुको एउटा सानो झोका पानीमाथि लहर बनाएर गयो। पानीको आङ सिरिङ्ग गरे जस्तो भयो। किनारामा एक एक गरेर पछारिन लागेको लहरले पानीको छायाचित्रलाई हल्लाएर किरिमिरी पारिदियो। सोमदत्तले चकित स्वरमा भन्यो, यो के भयो? मैले केही बुझिनँ। मलाई के भयो सुम्निमा? अनि अचानक उसले सुम्निमाको झुकेको काँधलाई दुवै हातले जोरसँग हल्लाउँदै भन्यो, सुम्निमा। उसको आँखा एउटा भयङ्कर दीप्तिले टल्किरहेको थियो। राति बाघका आँखा जसरी टल्किन्छन्, र उसको श्वास उत्तप्त थियो र द्रुत गतिले चलिरहेको थियो। सुम्निमा अत्तिदै हतपताएर उठी। उसले सोमदत्तलाई पनि उठाउँदै भने, सोमदत्त, अब तिमीले यहाँ धेरै बेर बस्ने होइन। देवा असाध्य बलियो छ र कडा पनि छ यहाँको। मनुवा दहको बाले भनेको तिमीलाई जोगाएर ल्याउनु रे। जब उनीहरू मनुवा दहको वनको झ्याङलाई फट्याएर बाहिर निस्के, सोमदत्तको आँखा बाह्य लोकको उज्यालोमा एकछिन तिर्मिरायो। उसलाई एक प्रकारले तानेर नै बलपूर्वक सुम्निमाले मनुवा दहको उपवनबाट बाहिर ल्याएकी थिए। बाहिर आएपछि सोमदत्त केही संयत भयो। उसले भन्यो, कस्तो उज्यालो बाहिर? सुम्निमाले भने, अब दिन ढल्किसक्यो, रात पर्न बेर छैन र तिमीले टाढा आफ्नो आश्रम पुग्नु छ। म तिमीलाई आश्रमको वनसम्म, त्यही कोशी छेउको समीको रुखसम्म पुर्याइदिन्छु। छिटो छिटो हिँड अब। किराँती गाउँलाई दाहिनेपट्टि पारेर पातलो गोरे ढुक्दै उनीहरू सनै सनै तल झर्दै थिए। सोमदत्त अत्यन्त शालीन र परम सुखको अनुभव गरिरहेको थियो। त्यस्तो परिपूर्णता उसलाई आजसम्म कहिल्यै भएको थिएन। मानव जीर्ण रोगपछि प्रथम उसले भोजन गर्न पाएको छ, त्यस्तो सन्तोष ऊ अहिले अनुभव गरिरहेको थियो। मन आनन्दित थियो, सन्तुष्ट थियो, परिपूर्ण थियो। तर त्यसमा मनुवा दहमा भए जस्तो उग्र चञ्चलता थिएन। ऊ फेरि साधारण स्थितिमा प्राप्त भइसकेको थियो। लाग्थ्यो कि सोमदत्त र सुम्निमा मानव धेरै पुराना मित्र हुन्, मानव एकै गाउँका घनिष्ठ साथी हुन्। यसरी कुरा गर्दै उनीहरू बाटो काटिरहेका थिए। सोमदत्तले प्रश्न गर्यो, तिम्रो विवाह कहिले भयो सुम्निमा? उसले भने, मलाई तिमीले पन्छाइदिएपछि धेरै वर्षसम्म दुःख मानेर मैले जीवन बिताएँ। लाग्थ्यो केहीमा पनि स्वाद छैन, खल्लो खल्लो। पछि बाआमाको ढिपी टार्न सकिन, बिहे गरे गाउँकै केटोसँग। त्यसले पनि मैसँग बिहे गर्छु भने ढिपी लिएको थियो। छोरी पनि छ मेरी, 6 महिनाकी। देखेनौ? तिमी सुखी छेउ सुम्निमा, मधुरो स्वरमा सोमदत्तले भन्यो। घाउ लागेको रुख पनि त हुर्किन्छ नि। यदि त्यसमा बाँच्नलाई चाहिने रस बाँकी छ भने र सहज स्वभावमा त्यसले हुर्किन पायो भने। फेरि मेरो दुला तिमी जस्तै छ, उसँग अब म काशी जान्छु, त्यहाँ बाहुन जस्तो गोत्र लिन्छु र म पनि ठुलो सपनालाई अँगाल्छु। त्यस्तो पनि कसैले गर्ने हो भन त सोमदत्त? एक त किराँतीले बाहुनको गोत्र लिने रे। सोमदत्त अवाक भएर सुम्निमाको कुरा सुनिरहेको थियो। उसको हृदयान्तरमा ठुलो उद्योग र हलचल मचिरहेको भए पनि उसले मुखबाट एक शब्द झिकेन। सुम्निमाले एउटा लामो सास तानी र भने, हुन त यो जिन्दगीसँग बाँधिएर बसिरहनलाई त सानातिना सपना अँगाल्नै पर्छ, तर किराँतीले बाहुनको जस्तो भएर गोत्र लिने र उनीहरूको जस्तो अजङ्गको ठुलो सपनालाई अँगाल्ने कहाँसम्म ठिक होला र? यो होइन सोमदत्त किन केही नबोलेको? सोमदत्तले भन्यो, तिम्रो छोरी अत्यन्त रहर लाग्दी छ। यसरी कुरा गर्दै उनीहरू कोशी तटको त्यही समीको वृक्षिनेर पुगे जहाँ बाल्यकालमा सोमदत्तले पहिलोपटक सुम्निमालाई भेटेको थियो। रुखमुनि उभिएर सुम्निमाले भने, सम्झना छ सोमदत्त, यही हाम्रो भेट भएको थियो धेरै दिन पहिले। भन्न त उसले त्यति मात्र भनी, तर सोमदत्तलाई लाग्यो उसका आँखा रसाएका थिए। उसले बिस्तारो भन्यो, त्यो के बिर्सिने कुरा हो सुम्निमा? उसले सुम्निमाको हात समायो। सूर्य अस्ताचलमा ढल्के। हठात रुखमुनि साँझको अँध्यारो देखियो। सोमदत्तको हातबाट आफ्नो हात हटाएर सुम्निमाले भने, मलाई अबेर भो, म जान्छु अब, माया नमारे ल। सोमदत्तले केही भन्नुभन्दा पूर्व नै उसले फेरि भने,
बाले त भनेको होइन, तर एउटा सबभन्दा पछिल्लो विधि म आफै मनले गर्छु। यति भनेर हठात उसले सोमदत्तलाई आफूसँग टाँसेर बलियो आलिङ्गनमा बेर्दै उसको मुखमा चुम्बन गरी अनि तीव्रताका साथ दौडिँदै ऊ भागी र यो पनि भन्दै गई, मैले आफ्नो मुटुको तातो सासले तिम्रो बनुवालाई फुकिदिएकी छु, सोमदत्त सोमदत्त सोमदत्त। उसको स्वर वनभित्र रात्रि प्रवेशको अन्धकारमा लोप भयो। सोमदत्त विक्षिप्त जस्तो भएर करायो, सुम्निमा सुम्निमा। सुम्निमाको मधुरो हुँदै गएको स्वर उसको कानमा पर्यो, सोमदत्त म तिमीलाई आश्रममा पर्खिरहेकी छु, सपना जस्तो तिमीबाट अँगालिन, सपना जस्तो तिमीबाट अँगालिन। सोमदत्तको ओष्ठ अग्नि स्पर्शले पोले जस्तो भतभत गरिरहेको थियो। उसको शरीर भर्खरैको नारी शरीरको स्पर्शले रन्किएको थियो। ऊ उत्तेजित थियो, चञ्चल थियो, उन्मत्त स्वरमा ऊ करायो, सुम्निमा। कोसीको कलकल ध्वनिमाथि उठेको उसको स्वर पहाड, जङ्गल र घाँसमा प्रतिध्वनित हुँदै गाई गाई कराउन थाल्यो, मानव सारा वन प्रान्त ऊ जस्तै उन्मत्त भएर सहस्र कण्ठले चित्कार गर्दैछ, सुम्निमा सुम्निमा। प्रकाट हुँदै गएको अन्धकारमा सुम्निमा दगुर्दै गाउँतिर फर्किरहेकी थिए। आफ्नो मुटुको चड्काइले पग पग ऊ बेहोस हुन खोज्थी। प्रतिध्वनित भइरहेको सोमदत्तको आर्त पुकारलाई नसुन्नका लागि उसले दुवै कान थुनेकी थिए। कोशी तटमा साँझ झमक्क परिसकेको थियो। विक्षिप्त सोमदत्त अन्धकारमा सुम्निमाको भर्खरै पाएको स्पर्शको तीव्र तप्तरापले बाफिँदै आफ्नो कुटीमा हुरिँदै आयो। जहाँ रात्रिको अन्धकारमा लुप्त भएको चराचरको मध्यमा मानव एउटा पहेँलो उज्यालो बलिरहेको छ। मानव त्यो क्षीण उज्यालोमा टोलाएर बसिरहेकी पुलमा पहेँली जस्ती लाग्थी, कुनै गृहवासिनी किरात नारी पर्खेर बसिरहे जस्ती। त्यस दिन बिहान अत्यन्त आलस्यका साथ पुलमा उठी। शरीरमा किञ्चित शक्ति पनि बाँकी रहेन जस्तो लाग्यो उसलाई। सुती सुती उसले आङ तानी र सोची, आज चोखिन नपरेको भए हुन्थ्यो। ओछ्यानमा उसको शरीर तातो थियो, किञ्चित ज्वरोको ताप जस्तो। शरीर उसले पहिरिएको एक सरो धोती फोहोर थियो, तर उसलाई लाग्यो बरु फोहोरी नै बसिरहन पाए हुन्थ्यो रातभरिको आफ्नै जिउको तातोमा। हठात उसलाई भिल्ल साथीको सम्झना आयो। अल्छी मानेर शरीर तान्दा कस्तो आश्चर्य, आज के भइरहेछ उसलाई। तर त्यसरी आलस्यमा ऊ कहाँ सुत्न पाउँछ र। अत्यन्त अनिच्छुक हुँदै ऊ ओछ्यानबाट उठी र नुहाउन भनेर कोशी तटमा आई। नुहाउने घाटनेरको भिजेको ठाउँलाई देखेर उसले सोची, पतिको स्नानादि क्रिया सिद्धिसकेछ, आज उसलाई निकै अबेर भएछ। त्यसपछि छिटछिटो त्यहाँको कार्य समाप्त गरी ऊ भिजेकै परिधानमा आश्रम फर्की। उसको कपालका टुप्पाबाट पानीका थोपा चुहिरहेका थिए। आफ्नो कोठामा पसेर उसले स्वच्छ वस्त्र फेरी र कोसीमा धोएका लुगाहरू सुकाउन ऊ आँगनमा आई। ठिक त्यही बेला पूर्वतिरको वनको अँध्यारोलाई सिचोल्दै सूर्यको कोमल किरण आँगनमा तेस्रो परेर ओछिएको थियो। तुलसी मठको वाडामा सबै लुगा सुकाएर नियमानुसार चामल कुट्न ऊ ढिकी भएतिर जान लाग्दा उसलाई लाग्यो आज आश्रम अस्वाभाविक किसिमले शून्य छ। अहिलेसम्म सोमदत्त आफ्नो विशेष क्रिया समाप्त गरी यज्ञका लागि अग्नि स्थापित गर्न आँगनमा आइसकेका हुन्थे। कदाचित पुलोमाले अबेर गरेको देखेर उनी आश्रमको उत्तरतिरको भागमा आफ्नो विशेष अनुष्ठानको अवधि बढाएर यौगिक क्रिया गर्दै होलान् भन्ने पुलोमाले सोची। ऊ हतार नगरी बिस्तारै आफ्नो दैनिक कार्य गर्न लागि ढिक्कीको ओखलीमा एक खान राखेर उसले देब्रे गोडाले ढिक्कीको फेदलाई थिची। सिरानमा ढिक्कीको टाउको उठ्यो। ऊ एकछिन त्यसै टोलाएर उभिरही। उसको गोडामुनि ढिक्की खुकुलो हुँदै गयो र ढिक्कीको लुसी ओखलीभित्र बिस्तारै खस्यो। मौलामा दुवै हात राखेर त्यसका उपर गाला अड्याई र धेरै बेरसम्म उभिरही। बाहिर सूर्यको प्रकाशले सारा आश्रम नै टकटक उज्यालो भइसकेको थियो। पुलोमालाई समयको किञ्चित पनि ज्ञान रहेन। ढिक्की घरमा उभि सपना देखे जस्तो ऊ आफ्नो बाल्यकालका कुरा सम्झिन थाली। त्यसो त उसको बाल्यावस्था एउटी ग्रामीण बालिकाले बिताउने जस्तै साधारण समय थियो, जसमा ऊ पिताजीको कठोर अनुशासनमा हुर्केकी थिए। तर आज उसलाई बितेका तिनै दिन माइती घरमा बिताएका तिनै कठोर अनुशासनका दिन नै बढी रमाइला दिन थिए भन्ने लाग्यो। केही नभए पनि कमसेकम ऊ बाल्यावस्थाको निर्दोष अज्ञानतामा त थिए र आज प्रतिमास पिल्सिनु परे जस्तो दारुण निराशामा उसले पिल्सिनु परेको त थिएन। उसलाई सम्झना भयो गाउँको बगैँचाको त्यो जलाशय र कालो चिल्लो शरीर भएको त्यो भिल्ल केटो जसलाई केही समयपछि आमाले भेट्न दिएकी थिइन। छोरी ठुली हुँदै गएकी हुनाले। तर तैपनि घर पछाडि आएर ऊ बोलाउने गर्थ्यो, पुलोमा ए पुलोमा। पुलोमा उसको बोली सुनेर पुस्तकबाट मुन्टो उठाउँथे, तर आमाको डरले बाहिर निस्किन्न थिए। केही समयसम्म प्रतीक्षा गरेपछि भिल्ल केटो फर्किन्थ्यो, तर त्यसपछि धेरै बेरसम्म पुलोमाको ध्यान पुस्तकमा जान सक्दैनथ्यो। एउटा
दीर्घ विश्वास फालेर पुलमाले भने कहाँ होला त्यो भिल्ल आजकल। गौगृहबाट कपिला गाईले बाँ गरी पुलमाको तन्द्रा अकस्मात लोप भयो। उसले सोची आज धान कुट्न भ्याइन्न, चौथो दिनको यो नियम खण्डित हुने भयो। गाईको दैनिक सेवा समाप्त गरेर ऊ गौशालाबाट बाहिर आई। आश्रमको प्राङ्गण असाधारण किसिमले शून्य थियो। त्यहाँको चिसो अग्निवेदीका उपर रुखबाट झरेका पात सुकेका थिए। रुखबाट झरेका पात खसेका थिए। तुलसीको मठ पनि सुकेर कटकटिएको थियो सूर्यको कडा किरण मुनि। हिजो पोतेको प्राङ्गणको पाप्रो पटपटी फुट्न लागेको थियो र चारैतिर चराचुरुङ्गीले खसाएका बिष्टा र वृक्षका पातका हाँगाबिगा र खरपात छरिएका थिए। आश्रममा मानिसको बास नभए जस्तो थियो। पुलमाले बिहान सुकाएको धोतीको एउटा छेउ बाडाबाट भुइँमा लत्रेको थियो। पुलमालाई त्यो धोती पनि कुनै अर्कैको जस्तो लाग्यो। उसले सोची कति वर्ष बिताए मैले यहाँ। सोमदत्तले अहिलेसम्म पनि यज्ञातिको तर्खर नगरेको देखेर उसलाई आश्चर्य लाग्यो। एकपटक ऊ सोमदत्तको कोठामा गई। कोठा शून्य थियो अनि ऊ सोमदत्तको त्यो विशेष स्थानमा पुगी जहाँ अचेल एकान्तमा ऊ आफ्नो धेरै समय बिताउने गर्थ्यो। आज त्यो स्थल पनि जनशून्य थियो, रिक्त थियो। ऊ फेरि आश्रममा नै फर्की। प्राङ्गणमा तुलसीको मठ नजिक उभिएर उसले आश्रमको चारैतिर आफ्नो दृष्टि घुमाई। महान शून्यता बाहेक त्यहाँ केही थिएन। नबलेको यज्ञवेदीले त्यहाँको शून्यतालाई झन गम्भीर बनाइरहेको थियो। पुलमालाई लाग्यो उसको जीवन कस्तो एक्लो रहेछ। उसलाई सोमदत्तका प्रति किञ्चित पनि आग्रहको अनुभव भएन। उसले केवल अनुभव गरी आफ्नो जीवनको त्यस्तो खोक्रोपन जसका उपर दैनिक धार्मिक क्रियाहरूको सानो पातलो आवरण परिरहेको छ। फुर्सद नहुने गरी उनीहरूबाट सम्पादित भइरहेका क्रिया अनुष्ठान आदि व्रत तप पूजाहरूले त्यो शून्यतालाई छर्लङ्ग भयो। हृदयको खाडल उदाङ्ग, हे ईश्वर यो के भएको? पुलमालाई एकाएक भएको सञ्चार भयो कुनै शारीरिक क्षति होला भनेर होइन, त्यो महान एक्लोपनको विराटतालाई बुझेर उसले एकपटक टाउको उठाएर बोलाई ब्राह्मण पति। तर उसको यो पुकारमा आग्रह वाणी थिएन। अरू कुनै उपाय नदेखेर एउटा निर्जन द्वीपमा धेरै दिनदेखि देख्दै आएको कुनै वस्तु लोप हुँदा त्यहाँको सुपरिचित दृश्यमा केही खालीपन भएको बोध भएर खोजे जस्तो गरी उसले सोमदत्तलाई बोलाएकी थिए। उसका पुकारको उत्तरमा कतैबाट केही स्वर आएन। केवल सघन वनभित्र टाढासम्म उसले बोलाएको स्वर अमानवीय ढङ्गबाट प्रतिध्वनित भयो। पुलमाले सोची कहाँ गयो होला उनी? फेरि ऊ फर्केर कुटीको आफ्नो कक्षमा आई। सोची आज यज्ञ पूजादि सबै थन्किए। कोठामा आएर ऊ गुन्द्रीमा पल्टी। जिउ हलुका भयो। कोठाको शीतलताले उसको रन्किएको शरीरलाई विश्रामको शान्ति दिए जस्तो लाग्यो। उसले जीवनमा यस प्रकारको निश्चिन्ता अवकाश पाएकी थिइन। दिनरात केही न केही चर्यामा लागिरहनु पर्थ्यो। आजको यो अप्रत्याशित आनन्दले उसलाई गुन्द्रीमा पल्टी पल्टी रमाइलो मानेर भोग गर्न थाली। शरीरका पोरा पोरा सब खुकुला भए। मन पनि अकारण नै खुकुलो भयो। शरीर र मन दुवै थकाइ मारिरहेका थिए। पाप र पुण्य भनेको के हो? जीवनभरि जुन धार्मिक क्रियाहरूलाई ऊ पुण्य कार्य मानेर निराश भई गर्दै आएकी थिए, आज त्यो पुण्य कार्यबाट पूर्ण अवकाश पाउँदा उसको मनमा आफ्नो संस्कारको हलुको बानीले उसलाई भन्यो, पुलमा, जीवनभरिको पुण्य सञ्चय एकछिनको अवहेलनामय असावधानीले नष्ट हुन्छ। आज के गरिरहेकी त? तर चिसो गुन्द्रीको आनन्द अनुभव गरिरहेको शरीरले उठ्ने जागर देखाएन। बाहिर मध्याह्नको रौद्र तापमा गएर कार्यरत हुने उत्सुकता पनि पुलमाको थिएन। पुण्य किन यस्तो क्षणभङ्गुर? के यो यस्तो अन्य देशीय तत्त्व त होइन जीवनमा कि त्यसलाई आफूमा हुर्काउन सतत सचेष्ट भइरहनुपर्छ? प्रतिकूल वातावरण र माटोमा नलगाएको कुनै अन्य विदेशी बिरुवा जस्तो? के धर्ममा स्वाभाविकता नै छैन र? नत्र आज शरीरले किन यस्तो सुखभोग पाइरहेको छ? धार्मिक अनुष्ठानबाट निवृत्ति पाएकाले पुलमाका यस्ता विचार कुनै स्पष्ट रूपबाट उसका मनमा आएका होइनन्। तन्द्राबाट झल्यास बिउजिएर हेर्दा देखिएका दृश्य सम्बद्ध र असंलग्न वस्तुहरूबाट आँखामा परे जस्ता त्यस बेलाको प्रधान अनुभव चाहिँ उसलाई थकाइ मेटाएको सुखको थियो। त्यो सुखले आलस्यसँग मिसिएर विलासिताको भोगको स्वाद दिइरहेको थियो उसलाई। त्यसै अल्छी मानेर पल्टिँदै उसले सोधी, आज भोजन बनाउने काम पनि गर्दिन म। तर तत्क्षण उसलाई लाग्यो ऊ भोकाएकी छे। उठेर ऊ भण्डार कक्षमा गई। हिजो जमाएको एक राते दही थियो। अलिकति चिउरा र दही खाएर ऊ बाहिर निस्की। गौगृहबाट गाईले बाँ गरेर कराई। पुलमाले सम्झी गाई भोकै रहेछन्। उसले गाईको दाम्लो फुकाउँदै पनि, जाऊ कपिला, आज जहाँ मन लाग्छ चर्न जाऊ। स्वच्छन्द भएर पुच्छर ठाडो पारेर गाई कुद्दै नदीतिर लागि। काम नपाएकी पुलमा फेरि फर्केर कोठामा आई। कोठाभित्र पस्दा ओसाराको छानोमा झुन्ड्याएको मृग चर्ममाथि उसको दृष्टि पर्यो। आज त्यो चर्म
बेरिरह्यो। त्यसैका उपर बसेर सोमदत्त ध्यान पूजा गर्थ्यो। एकपल्ट फेरि उसलाई सोमदत्तको सम्झना आयो। उसले भने ती मेरा पति हुन्। सोमदत्तलाई सम्झिन्न भनेर पनि जति जति उसका बारेमा पुलमा मनमा कुरा खेलाउँथे उति उसको ओठमा बराबर एउटा वाक्य बन्दथ्यो, उनी मेरा पति हुन्। पुत्रेष्टि कार्यका लागि नियुक्त पुरुष। योभन्दा बढी भावनाको सङ्ग्रह ऊ गर्न सक्दिनथे। यतिका वर्षसम्म दिनरात सँगसँगै रहँदा पनि सहधर्मिनीको अर्को कुनै रूप उसले देखिन आफूमा। धार्मिक अनुष्ठानका लागि वासना शून्य हृदयले रात सय्यावती भएर उसका साथ केही कठिन समय बिताउनु, दिनभरिको एकनासे ज्ञाति पूजा व्रतहरूको अविश्रान्त सम्पादन उपरान्त पछि त त्यो रात्रिको अनुष्ठान शरीर र मन दुवैलाई थकाउने क्लेशदायी चर्या हुँदै गयो। उनीहरूको जीवन केवल यन्त्रवत मात्र चलिरहेको थियो। कालान्तरमा उनीहरूका बीच बोलचाल पनि बन्द हुँदै गयो। वार्तालापको आवश्यकता नै रहेन। यस्तो एकरूपता हुन गयो उनीहरूको सम्बन्धमा। एउटाले अर्काको अस्तित्वको अनुभव उसका थाकेर राता भएका आँखाले तरेर हेरेकोबाट पाउँथ्यो, नत्र दुवैले आपसको अस्तित्वलाई बिर्सिसकेका थिए। सहवासमा पनि मानिस आपसमा कति निष्प्रिय हुन सक्दो रहेछ। यी सब कुरा मनमा खेल्दा पुलमालाई आफूलाई अवलम्बन दिए जस्तो गरी भन्ने गर्थी, उनी मेरा पतिदेव हुन्। आज कता लागेछन् उनी। दिनभरि पुलमाका मनमा यस प्रकारको विचार आइरह्यो। ऊ कहिले सोमदत्तलाई सम्झिन्थी, कहिले आमा बाबुलाई, त झन् कहिले काहीँ गाउँको त्यो भिल्ल केटालाई। पाप र पुण्यको विचार मस्तिष्कमा बराबर आइरहन्थ्यो। दृढतापूर्वक निर्णयमा पुग्ने वा श्रृङ्खलाबद्ध भएर चिन्तन गर्ने उसको उद्देश्य थिएन। ऊ त छेनको प्रभावमा बगेको एउटा सुकेको पात सदृश भएकी थिए। उसमा कुनै निश्चित धारणा थिएन। उसले समय व्यतीत गर्ने हेतुले अल्छी मान्दै वस्त्रखण्डले बेरेर राखेको महाभारत पुस्तकको ठेली झिकी। प्राचीन कालको इतिहास पढौँ भनेर एक दुई पाता पढेपछि उसलाई अचानक अगाडि पढ्ने इच्छा भएन। ऊ टोलाएर बसिरही। उसले सम्झी, खोइ मेरो सन्तान भएन। अनि उसले आफ्नो शरीरका उपर दृष्टिपात गरी जिउ लाग्न नसकेको शरीर, सुकेको खस्रो चाउरिँदै गएको उसले पेटलाई छोई। उक्सिन नसकेको चिसो निभेको अगेनो जस्तो। अरूहरू त कति सहजै गर्भधारण गर्छन्। ऊ आफू किन बन्ध्या भएकी? कुन पाप उसको शरीरले बेहोर्नु परेको यो? एकपटक सोमदत्तले एउटा ग्रन्थमा देखाएको थियो, पापी नारी बन्ध्या भएर जन्मिन्छे। सोमदत्तको पाठ स्वरमा लेस मात्र पनि कटुता थिएन, तर पाठको वाक्य कस्तो कालो विषयमा डुबेको उनले खोजेर झिकेका थिए। किन त्यसरी सोमदत्त आफूलाई उच्च स्थानमा राखेर पुलमातिर तिरस्कारको दृष्टिले हेर्छन्? के उनको आफ्नै पापको परिणाम हुन सक्दैन र उनीहरूको विवाहको निष्फलता हो? पुरुष निश्चय नै श्रेष्ठ हो, तर त्यसैले झन् आफ्नो पापले स्त्रीलाई पुछेर दोषी बनाइदिन्छ। ऊ मनलाई नियन्त्रणमा राख्न पुलमा फेरि आफू अगाडि उत्तानो परेर पल्टेको पुस्तक पढ्न थाली, तर पुस्तकमा लेस मात्र पनि ध्यान जान सकेन। पुस्तकको पत्र त्यही ठाउँमा उत्रेको थियो जहाँ मेनकाले विश्वामित्रको तपस्या भङ्ग गरेको वृत्तान्त वर्णित थियो। त्यत्रा ऋषिहरूको तपस्या पनि कति छिट्टै भङ्ग भएको होला। पुलमाको मस्तिष्कमा एकपल्ट यस्तो विचार आयो। शब्दयात्राको चौथो श्रृङ्खलामा यो थियो विश्वेश्वर प्रसाद कोइरालाद्वारा लिखित उपन्यास सुम्निमाको वाचन। शब्दयात्राको आजको श्रृङ्खला अन्तर्गत उपन्यास सुम्निमाको वाचन हामीले पेज 61 मा आएर रोकेका छौं। सुम्निमामा अब के हुन्छ थाहा पाउन तपाईले अर्को शनिबारसम्म पर्खिनुपर्ने हुन्छ। आजको श्रृङ्खला सुनिदिनु भएकोमा तपाईलाई हार्दिक धन्यवाद। सुत्ने तर्खर गर्दै हुनुहुन्छ होला, नजिकै पिउने पानी राखेर झ्याल ढोका बन्द गरेर सुत्नुहोला। आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। तपाईको मिठो निद्राको कामना गर्दै प्रविधिमा उपेन्द्र सुनार र प्रस्तुता सूर्यदीप रेग्मी बिदा चाहन्छौँ। नमस्कार, शुभरात्रि।